त्यो युनिटी पावरलाई चाहिँ हामीले बढाउनु पर्छ भन्ने कुरा तपाईँ हामीले आफैबाट सुरुवात गर्नुपर्छ, आफै चेन्ज हुनुपर्छ, आफै परिवर्तन हुनुपर्छ। तपाईँ हामी चेन्ज हुन सकेन, तपाईँ हाम्रो विचारलाई चेन्ज गर्न सकेन भने नि जिन्दगीमा तपाईँ हामीले कहिले पनि केही गर्न सक्दैन। बुझ्नुभयो? म एउटा गरिब परिवारमा हुर्केको व्यक्ति हो। के भन्ठान्नु भएको? मसँग पढाइ लेखाइ छैन, म आफूले प्र्याक्टिस गरेको, म आफूले मेहनत गरेको, मसँग यत्रो डिक्सनरी छ, म आफैले डिक्सनरी पढेर आज यहाँसम्म आउन सफल भएको छ। के भन्ठान्नु भएको? म स्कुलमा गएर, म बोर्डिङ स्कुलमा गएर चाहिँ पढेर आएको भन्ठान्नु भएको होला? होइन, म एउटा सिम्पल लिभिङमा हुर्केको व्यक्ति हुँ। बुझ्नुभयो? र मेरो बाबा मम्मी, मेरो बाबा टुरो हुनुहुन्छ, मेरो बाबा मात्र एकजना हुन्छ, उहाँको दिदी बहिनी दाजुभाइ ठुलबुवा ठुलमम्मी को हो के हो केही पनि थाहा छैन। मेरो बुवा मात्रै हो। पहिला बुवा मात्र थियो, उहाँले पनि त मार्केटिङ प्लान सुरु गर्नुभएको थियो नि त। बुवाले मम्मी ल्याउनु भयो, मम्मी ल्याइसकेपछि हामीलाई जन्माउनु भयो। बुझ्नुभयो नि? हामी 3 भाइ छ, अहिले 3 भाइ छ। 3 भाइ मध्येमा फर्स्ट जेठो ठुलो बडा भनेको म हो के। बुझ्नुभयो नि? म हो के। यदि मैले चाहेर चाहिँ त्यो घर परिवारलाई चाहिँ मैले स्पेसल पावरफुल एकदम सुन्दर भविष्य बनाउन सकिनँ भने नि म त्यो पाउको, त्यो टुरो पाउको छोरा भएर जन्मेर यहाँ बस्नुको अर्थ नै रहँदैन। थ्याङ्क यू फर वाचिङ। म जस्तो व्यक्तिले गर्न सक्नुहुन्छ भने तपाईँले किन गर्न सक्नुहुन्न? सक्नुहुन्छ, सक्नुहुन्छ। हेर्दै जाऊ। Just I go for you, okay? इङ्ग्लिस बोल्न सिक्दैछु है। बोल्दै जाँदाखेरि मिस्टेक भयो भने नराम्रो नसोच्नु होला। बुझ्नुभयो नि? बुझ्नुभयो नि? भोलिको दिनमा के थाहा न युके पुग्छ न अमेरिका पुग्छ, हो कि होइन भन्छ? हो, म पहिले अमेरिका पुग्नुपर्ने मान्छे हो। मेरो उमेर कम्ती भएको कारणले गर्दाखेरि मेरो त्यहाँनिर लस भएको थियो। बुझ्नुभयो नि? मसँग पढाइ थिएन, तर के भन्नु मेरो उमेरले चाहिँ मलाई दिएन नि त, साथ दिएन हो। म टिप्टेन क्याम्पमा पनि त्यहाँनिर पनि एकदम पर्फेक्ट उसमा भएको व्यक्ति हो नेपालमा हुँदाखेरि। बुझ्नुभयो नि? टिप्टेन क्याम्पमा सायद नेपाली केटी बिहे हुने थिएन हो। विदेश आएर पनि विदेशी केटी बिहे गर्छु भनेर खोज्यो नि, मान्छे हेर्नुहोस् त बाउ बुड्के। मान्छे बाउ बुड्के भएर के भयो त? मेरो मन विशाल छ नि त, विशाल छ नि त। हरेक काम कुरालाई म जसरी हुन्छ यस्तरी म पावरफुल भएर सक्सेस बनाउँछु भन्ने मेरो मन र सोच लिएर अगाडि बढेको हुन्छ नि त म, हो। यदि मैले गरेर हिँड्न सकिन्छ भने हजुरहरू किन गर्न सक्नुहुन्न? भन्नुहोस् त, सक्नुहुन्छ? म यहाँ आएर थर्काउन सकिन्छ, म यहाँ आएर उभिन सक्नुहुन्छ भने हजुरहरू किन सक्नुहुन्न? सक्नुहुन्छ नि त। हजुरहरूको युनिटी पावर बढाउनुहोस्। के गरी बढ्नुहुन्छ, कसरी बढाउनु पर्छ भन्ने कुरा सिक्नुहोस् र अरूलाई सिकाउनुहोस्। बुझ्नुभयो? बजारलाई खाना बदलिन्छ जीवन, त्यसैले गर्न जरुरी छ डिएक्सन, हो कि होइन भन्नुहोस् त? बजारले खाना बदलिन्छ जीवन डिएक्सनको अर्थ, बट त्यसमा मैले प्लस गरिदिएको त्यसैले गर्न छ जरुरी डिएक्सन। मिल्यो? मिल्यो भने के गरेर बसेको त? ताली ठोक्नुहोस् न। Thank you for watching all friends, all teachers. Happy good morning डिएक्सन। पप गीतमा मात्र होइन परी, नेपाली झ्याउरेमा पनि नाच्ने गर, डिस्को डान्समा मात्र धाउने होइन प्रिय मित्र, डिएक्सनको मिटिङमा पनि आउने गर। किन धाउनुहुन्छ डिस्को र डान्सर? किन इन्जोयतिर मात्रै लाग्नुहुन्छ तपाईँहरू? केही दुःख कष्ट मेहनत पनि गर्नुहोस्। 10 ringgit तिरेर तपाईँ यो हलमा छिर्नुहुन्छ। किन छिर्नु भएको? तपाईँको यो बिर्कोमा चाहिँ यतातिरको उसमा चाहिँ बन्द गरेर यतातिरको उसबाट खुल्ला गरेर त्यहाँतिर हाल्नुहोस्। बुझ्नुभयो नि? पहिलेदेखि म भन्ने गर्छु तपाईँहरूको कानमा, एउटा कानमा चाहिँ पुरै कपासले बन्द गरेर आउनुहोस् मिटिङ हलमा छिर्नलाई चाहिँ। बुझ्नुभयो नि? जब मिटिङ हलमा छिरिसकेपछि कपास नलाउनु चाहिँ कपास लाउनुहोस् कानको धुलोमा। किन थाहा छ? पहिले भनेको थिएँ, खै त किन चुलो लाएर बस्नु भएको? किन थाहा छ? Thank you for watching all friends. What do you see me? You don't know, I am very funny boy. हो, हजुरहरू मलाई देखेर खुब हाँस्नुहुन्छ। मलाई यो भन्दा अगाडि मलाई कतिपय व्यक्तिहरूले इक्कु पनि भन्दो रहेछ भाइ। हेर्नुहोस् त, साँच्चीकै म इक्कु जस्तै थियो कि, हो कि अन्त अब भेरी डेन्जरस म्यान यु नो, हो नि? धनी गरिब हो कि होइन? कतिपय साथीभाइहरू धनीसँग मात्र मित्रता गाँच्नुहुन्छ हो, तर तपाईँ हामीले धनीसँग मात्र मित्रता गाँच्ने काम कहिले पनि नगर्नु होला। ओके? किन होला थाहा छ?
थाहा छ छैन सर भन्नुस् हो हो थाहा छ भने नभनौँ क्या अरे ओके धनीसँग मात्र होइन सरी है one mistake just one mistake okay I say again okay हेर्नुहोस् सुखमा मात्र होइन प्रिय दुःखमा पनि हाँस्ने गर ओके र ग्रुप मजाले चलेको छ भनेर मात्र हाँस्ने नगर प्रिय मित्र नचलेको बेलामा पनि मजाले हाँस्ने गर आगि नजाएर ठीक छ एकदम गुड बेस्ट ओके धनीसँग मात्र होइन प्रिय मित्र गरिबसँग पनि माया गाँस्ने गर किन थाहा छ त्यसको मतलब जस्ट नाउ कमिङ द दिस द मतलब क्या बोलिदिरहेको इङ्ग्लिस हेर्नुहोस् न जिन्दगीमा अमेरिका जाने मन थियो कुन ठाउँमा ल्याएर फसाइदियो हेर्नुहोस् त केही छैन नो प्रब्लम मैले यस्तो स्पेसल प्लेटफर्म पाएको छ कि बुझ्नुभयो नि अमेरिका किन जानु पर्यो मलाई हो यही ठिक छ मलाई अमेरिका मलाई हङकङ पनि ड्यामै ढिँडो खान्छु खैके हान्छु ओके धनी गरिबको मतलब धनीहरूको लागि मात्र होइन डिएक्सन तपाईँ हामी जस्ता सिधा सोझा अक्कल नभएका नक्कल नभएका गला नभएका सर्टिफिकेट नभएका कहीँ पनि गएर बिग्न नसकेका थपडा भएका दिमाग नभएका बुझ्नुभयो नि जस्तो सुकै व्यक्तिले पनि लाटो गोज्याङ्ग्रो आँखा नदेख्ने अन्धो बहिरो नपाङ्गो जस्तो सुकै व्यक्तिले पनि डिएक्सन गर्न सकिन्छ अब भन्नुहोस् तपाईँहरू गर्ने कि नगर्ने हजुरहरू त गरेर पास भइसक्नु भएको छ त किन गर्ने भनेर हात उठाउनु भएको हो होला कि गर्नका साथीहरूले सहयोगी अनुरोध गर्दछु मैले तपाईँलाई गर्नु भन्दाखेरि तपाईँले गर्नु यहाँ अगाडि आएर चाहिँ कालोकोटमा सजिलो बन्नुहोस् त भन्दाखेरि हस् भन्छ पछाडि जानुहुन्छ हो कि भन्नुहोस् त यो रेली घटना हो राम्रो कामको लागि 1000 चोटि लाखौं चोटि भन्दा पनि उसले कहिले पनि मान्नुहुन्न बुझ्नुभयो नि नराम्रो कामको लागि एकचोटि मात्र भन्नु पर्दैन कि इसारा मात्रै गर्दा उसलाई काफी हुन्छ हो कि भन्नुहोस् त त्यसको लागि उसले 500 1000 10,000 20,000 रिङ्गेट खर्च गरेर चाहिँ उहाँ पैसा फालेर इन्जोय गर्न सक्नुहुन्छ तर डिएक्सनमा जम्मा 200 रिङ्गेट खर्च गरेर चाहिँ पोइन्ट टिभी लिन सक्नुहुन्न प्रयोग लिन सक्नुहुन्न त्यो पनि आफ्नो स्वास्थ्यको लागि किन आज म यहाँ आएर भुक्दै हुनुहुन्छ थाहा छ मसँग आज को थियो चोरबारदेखि आउनुभएका हाम्रो स्पेसल 2 जना साथीहरू थियो उहाँको अफलाइन को हो कसको मेम्बर हो मलाई थाहा छैन राति मैले एसेप्ट गरेर उहाँलाई सहयोग गरेको थियो हजुरहरूको पनि त्यस्तो समस्या छ भने भन्नुहोस् राति 1 बजे 2 बजे 3 बजे म सहयोग गर्न चाहिँ एकदमै तयार र हाम्रो दिनेश तामाङ सर हुनुहुन्छ मसँग आज राति मैले बोलाएर साथी आउनु भनेर बसेको थिएँ किनकि म रुममा मेरो साथीहरू नेपालीहरू कोही पनि छैन र ओर्तिर पर्तिर पनि होस्टेलहरू पनि कोही पनि छैन मात्र म मात्रै हो कि बाहिर गयो भने आनाडो रोनडो गर्छन् अनि यतातिर गयो भने सिङ मिसिङ हो कैसो अनि यता गयो भने हे मारी सिनी मर्पुगी माना यो सुराला मगिन्छ सिनी अब म त्यहाँ ओके आइ एम बाई ओ याका अಯ್ಯ माया पाण्डे हो यो चढी सिनी ब्याउर यो बे छिरिता पुन बत्त चान्ते हो ओके हो कहिले पुलिसले भेट्छ नि आइसी पासपोर्ट आइसी saya mana ada isi saya bukan sini biang orang lah saya keluar biang orang mana biang orang Nepal biang orang thank you for watching sir jangan tipu saya oke betul lah aku bukan sini orang aku Nepal biang orang lah oke you tipu saya biar paspor oke Oke, mari. Bukan ini tipu. You tipu sama saya. You sini biang orang atau you sama biang orang. भनेर मलाई यसरी भन्दै बुझ्नुभयो नि म 2 साल खाली कसरी बचेर हिँडिरहेको थिएँ भन्नु म दिल खोलेर अल उसमा घुमेर हिँड्थ्यो तर पनि मलाई कसैले के गर्ने थिएन बुझ्नुभयो किन थाहा छ
तपाईँको पहिरन चेन्ज गर्नुहोस्, तपाईँको बोल्ने स्टाइल चेन्ज गर्नुहोस्, तपाईँको फ्रेस रूप र हिँड्ने स्टाइल टोटल चेन्ज गर्नुहोस्। कसैले पनि तपाईँलाई आउन ठानेर पनि बोल्ने छैन र कसैले पनि तपाईँलाई केही भन्न सक्ने छैन। बुझ्नुभयो नि? एकदमै नेगेटिभ न पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नुहोस्। बुझ्नुभयो? हो, न त मेरो बाउ पढाइ चाहिँ पुरा टिचर थियो, न त मेरो मम थियो। मेरो ममलाई घाँस काट्न जाउँ भन्दा त राम्रोसँग घाँस काट्न आउँदैन, बरु मलाई आउँछ घाँस काट्न। यस्तो मजाले घाँस काटेको होइन कि मैले जाँतो पिन्थ्यो, गुन्द्री बुन्थ्यो। तपाईँहरू के भन्नुभएको थियो? म 2-4 क्लास पढ्दाखेरि म गुन्द्री बुनेर चाहिँ 2-4 क्लास पढेको थियो। स्कुलमा जाँदाखेरि साथीहरूले पछाडिबाट लौरो गरिदिन्थ्यो भाइ मलाई। जिन्दगी मेरो जिन्दगी बडो तनाव र दुःख कष्टले म आज यहाँसम्म आउन सफल भएको। त्यही भएको कारणले हरेक पल हरेक कुराहरूमा म चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ। म त्यसको अनुभव म त्यसको महसुस गर्न सक्छु। यदि मैले गर्न सकिन्छ भने हजुरहरूले किन गर्न सक्नुहुन्न? मैले घाँस खाएको थिएँ, तपाईँले भात खानु भएको थियो, त्यही भएर हजुरहरूले गर्न नसक्नु भएको होला। हो ए होइन, त्यसो भए ठिकै छ नि त। मैले चाहिँ भात खाएर गर्न सक्यो, तब चाहिँ घाँस खाएर गर्न नसक्यो रहेछ। हो कि होइन भन्नुहोस् त? अघि हो भन्नु भएन, अहिले होइन भन्नुभयो। हो कि होइन भन्नु? अहिले त हो भन्नु पऱ्यो नि त। के गर्छ? हेर्दै जानुहोस् प्रिय मित्र, तपाईँ हामी यहाँ आएर ठुलो आवाजमा फुकेर बोलेर कुनै पनि फाइदा छैन। साँच्चीकै डिरेक्सन गर्न चाहनुहुन्छ भने हजुरहरूको दिल खोलेर एकदमै बहाना होइन चाहना लिएर चाहिँ अगाडि बढ्नु होला। आज भएन त भोलि भएन त के भयो त पर्सि एक दिन पछि पनि हुन्छ। हो कि भन्नुहोस्? धैर्य, धैर्यता, इमान्दारिता, विश्वसनीयता, यति 3टा कुरालाई कण्ठ पारेर लिएर हिँड्नु होला कि। बुझ्नुभयो नि? तपाईँ एकदमै धैर्य गर्नुहोस्, एकदमै धैर्य गर्नुहोस्। डिरेक्सनमै मात्र नभएर हरेक काम कुरो जस्तो सुकै काम कुरो लिएर चाहिँ तपाईँ धैर्य गर्न सक्नुभयो भने नि, अनि साथमा विश्वास, एकदमै जुन कामको लागि चाहिँ म कम्प्लिट गर्न सक्छु, जुन कामलाई म पुरा गर्न सक्नु भन्नुहुन्छ भने तपाईँको मनले, तपाईँको दिलले, तपाईँको यो सोच्ने शक्तिले लिएर अगाडि बढ्नुहोस्। विश्वास लिनुहोस्, धैर्यता हुनुहोस्, एकदम फेरि इमान्दारिता। तपाईँले चाहिँ विश्वास छ, धैर्य छ, तर इमान्दार छैन भने नि त्यो काम कहिले पनि तपाईँले सक्सेस गर्न सक्नुहुन्छ। के गर्नु पर्ने रहेछ त? विश्वास, इमान्दारिता, धैर्यता हो नि? तपाईँले गर्नुहोस् न। म यो काम आज सक्सेस गरेर मात्र फर्किन्छु, जुन कामको लागि म आज यहाँ आएको थियो त्यो काम म पुरा गरेर मात्र फर्किन्छु भनेर तपाईँको मनले, तपाईँको दिलले, तपाईँको दिमागमा, तपाईँको माइन्डमा त्यो कुरा मात्रै घुसाएर लागिराख्नुहोस् त। त्यो काम पुरा गर्न सकिने रहेछ कि नसकिने रहेछ? आज भएन त के भयो, भोलि भएन त के भयो, एक न एक दिन त अवश्य हुन्छ नि। बुझ्नुभयो नि? हजुरहरूलाई अझै स्पेसल कुरा बोल्नु मन थियो, तर के गर्नु, समयले साथ दिँदैन। मैले मात्र भुकेर हुँदैन नि त। हो, अरू साथीभाइहरूलाई पनि त दिनु पऱ्यो नि त। स्पेसल ग्रेट लिडर सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त चान्स दिनु पऱ्यो नि। हो, म त्यस्तो पर्फेक्ट व्यक्ति होइन नि त। बुझ्नुभयो नि? अन्तिम आउन लाग्यो है त। रमाइलो लाग्छ? म यहाँ आएर बोल्दाखेरि रमाइलो लाग्छ? हो, लाग्छ भने भन्दै जानु। डिरेक्सनको लागि म कन्सर्ट खोल्छु। ओके? कहिलेकाहीँ टाइम पास, इन्जोय होइन, रिल्याक्स पनि गर्नु पऱ्यो नि त। हो कि भन्नुहोस् त? एभ्री टाइम डोन्ट सी द स्याड। ओके, ह्याप्पी बी द ह्याप्पी लाइफ जिउनु सिक्नुपर्छ। जति नै दुःख कष्ट भए पनि म कहिले पनि स्याड भएर हिँड्दिनँ। ओके, म मात्र होइन, अल पिपुल कहिले पनि स्याड भएर नहिँड्नु होला। ओके, किन भन्नु न, यो जिन्दगी, यो जुनी भनेको एक बारको जुनी हो के? हो कि भन्नुहोस् त? एक बारको जुनीमा हामीले चाहेको खुसीहरू प्राप्त गरेरै मरेर जानुपर्छ कि कसो? जिन्दगीमा तपाईँ हामी पैसा कमाउन सकिन्छ, हरेक कमाउन सकिन्छ, तर सम्पत्ति कमाउन धेरै मुस्किल छ। बुझ्नुभयो नि? धन कमाउनुहोस्, तर धन भनेको आज कमाइन्छ भोलि गइन्छ, पर्सि कमाइन्छ नि पर्सि गइन्छ। हो कि भन्नुहोस् त? सम्पत्ति भनेको नि तपाईँले कमाउनु सक्यो भने नि जिन्दगीभर रहिरहन्छ, तपाईँ मरेर गए पनि। हो कि भन्नुहोस् त? के हो सम्पत्ति, के हो धन? धन पनि एउटै हो, सम्पत्ति र धन एउटै हो भन्ने नसोच्नु होला। के हो, रुममा गएर पुरा तपाईँको माइन्डलाई घुमाइ गरेर चाहिँ सोचेर चाहिँ के रहेछ आफै विचार गर्नुहोस्। ओके, थ्याङ्क यू फर वाचिङ।
चन्द्रमा भई शीतल दिनु तारा भई चम्किरहनु हुन्छ चन्द्रमा भई शीतल दिनु तारा भई चम्किरहनु ओके ओके पढाइ भनी नसक्नु मलाई हृदय मैले साटेको छु अरूको निम्ति के अरे नसोच्नु मलाई तिम्रै निम्ति बाँचेको छु वाह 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 इन्ट्रेस्टिङ भएर वाह वाह गर्नु न के सर हो कि अचम्मै लाग्छ भने अरूको निम्ति नसोच मलाई तिम्रै निम्ति बाँचेको छु आजी चियर कफी खोरी पाइन खाइ पी आनन्द लिनु एसे स्टार उभी अनि स्टार डायमन्ड भई सधैँ चम्किरहनु ओके गुड र अन्तमा सिटी नै लाग्यो है बुझ्नुभयो नि सिटी नै लाग्यो नआतिनुहोस् ल हजुरहरूसँग बोल्दाखेरि म भुक्दाखेरि नि म त्यस्तो बोरिङ हुने टाइपले त गर्दिनँ भनेर आउँछु है तर हजुरहरूलाई बोरिङ भएको छ भने भन्नुहोस् है जब बोरिङ भयो भनेर यहाँ सूचना मात्र आउँछ टक्कै बोल्न छोडेर हिँडिहाल्छु बुझ्नुभयो नि हुन्छ बोरिङ लागेको छ बोल्न लागेको छ छैन ह्याप्पी ह्याप्पी थ्याङ्क यू सो मच है त अब धेरै छैन म धेरै बोल्न चाहन्न बोल्न त कति मन छ नि बुझ्नु भने कति मन छ यो म किन बनाएको बोल्नको लागि हो नि त जब हामी हुन्छ नि तब मात्रै हामी बोल्न सक्दैनौँ बाँचुन्जेल त आँखा त ओलो हेरुन्जेल त बोल्नु पर्छ नि त हो कि भन्नुहोस् त हो त्यही भएको कारणले एसआर अनि स्टार डायमन्ड भई चम्किरहनु ओके डियर मित्र र कहिले काहीँ मेरो याद आएमा हर्क भनी सम्झिदिनु ओके कस्तो लाग्यो वाह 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 कस्तो लाग्यो वाह वाह मात्र मेरो तर्फबाट त वाह वाह मात्र थ्याङ्क यू सो मच अब यति भन्दै म यो स्टेजबाट चाहिँ बिदा हुन चाहन्छु र अन्तमा म मेरो आफ्नो अफलाइनहरूलाई चाहिँ सम्झिन चाहन्छु होइन मलाई चाहिँ जोइन गर्नुहुने भन्दा नि कस्तो भने यस्तो काम कुरोमा चाहिँ मलाई अति नै इन्ट्रेस्टिङ लाग्थ्यो अरे कि उहाँले जोइन गर्नु भनेर कुरा गर्नुभन्दा अगाडि होइन सर तपाईँ केमा जोइन गर्नुभएको भनेको डिएक्सन रे यसले चाहिँ यस्तो यस्तो काम गर्छ अरे भन्नुभयो लु त्यसो भए मलाई पनि जोइन गरिदिनुहोस् त तुरुन्त आएर अहिले जोइन गरिदिनुहोस् त भनेर म आफैले जोइन गर्न लगाइदिएको जोइन गरेँ होइन उहाँ हुनुहुन्छ मेरो एकदमै बेस्ट फ्रेन्ड पनि हो होइन र उहाँको घर चाहिँ सिन्धुली कपिलकोट गाविस अघि मात्रै सेयरिङ गरेर जानुभयो उहाँ हुनुहुन्छ मिस्टर प्रेमबहादुर बम्जन एसएसटी उहाँलाई एकचोटि जोरदारका साथ तालीले स्वागत गर्न अनुरोध गर्छु र बेला बेलामा मलाई खेद गरिराख्नु हुने हाम्रा स्पेसल बाजे हुनुहुन्छ होइन उहाँलाई पनि सम्झिनै पऱ्यो कहिलेकाहीँ जे जस्तो भए पनि होइन उहाँ चाहिँ नेपालमा हुनुहुन्छ हाम्रो मिस्टर सोमबहादुर बम्जन उहाँलाई पनि एकचोटि जोरदारका साथ तालीले स्वागत गर्ने अनुरोध गर्छु र तपाईँ हामी जस्तो व्यक्तिलाई चाहिँ गरेर खानु भनेर स्पेसल बारीका पाटा बनाएर दिनुहुने हाम्रो तातो डाक्टर लिम्सेमजी हुनुहुन्छ उहाँलाई एकचोटि जोरदारका साथ तालीले स्वागत गरिदिनु दिल खोलेर ओके र हाम्रो यहाँ स्पेसल पाराले चाहिँ अब सधैँ प्रोग्राम चलाएर चाहिँ मलाई यसरी चाहिँ गर्नुपर्छ भाइ यसरी गर्नुपर्छ है यसरी तताउनु पऱ्यो यसो गर्नु पऱ्यो भनेर चाहिँ बेला बेलामा सल्लाह सुझाव खबरहरू दिइराख्नु हुने हाम्रो स्पेसल दाइ पनि हो मेरो आफ्नो खुद दाइ त छैन तैपनि मैले आफ्नै दाइ मानेको छु यो तालीले मगर हुनुहुन्छ जस्तो जोरदारका साथ तालीले स्वागत गर्नु अनुरोध गर्छु उहाँलाई मात्र नभएर यहाँ सम्पूर्ण हाम्रो स्पेसल कालोकोटमा सजिनु भएका लेडिज एन्ड जेन्टलम्यान सम्पूर्णलाई चाहिँ म एकै मुष्टमा सम्मान गर्न चाहन्छु र लेडिजमा भए पनि है हाम्रो हेर्नुहोस् त मलाकादेखि पाल्नुभएका सुमाती तामाङ हो नराम्रो नसोच्नु है मलाई भाषाबाट त फेरि सुमाती माती भनेको त भेरी भेरी ब्याड हो नि यु क्यान रिमेम्बर ओके डोन्ट से एनिथिङ ओके डोन्ट रिमेम्बर ब्याड यु सी द गुड ओके र हाम्रो पुष्पमाया राई मिस हुनुहुन्छ सुनिता पन्तवा राई मिस हुनुहुन्छ हाम्रो मलकादेखि स्टार एजेन्ट के नाम पो भन्नुभएको थियो ठिकै छ हाम्रो मिस हुनुहुन्छ उहाँहरू सम्पूर्ण लेडिज भएर पनि हेर्नुहोस् त विदेशमा आएर चाहिँ म गर्न सक्छु म यसरी चाहिँ मेरो आफ्नो नाम कमाएर जान्छु भन्नुहुन्छ नि उहाँले नाम कमाउनको लागि भनेर यहाँ चाहिँ डिरेक्सनमा उपस्थित हुनुभएको होइन कि नाम कमाउनको लागि इमान इज्जत कमाउनको लागि सबैभन्दा ठुलो भनेको नि इमान इज्जत हो कि हो कि त्यही कमाउनको लागि आज उहाँहरूले कति सङ्घर्ष गर्नुभएको देख्नु त कहाँ कति टाढा टाढादेखि आउनुभएको छ हो कि होइन त त्यही भएको कारणले उहाँहरूलाई एकचोटि जोरदारका साथ तालीले स्वागत गर्छु अनुरोध गर्दछु र मलाई जन्म दिएर हुर्काउनु हुने र बढाउनु हुने आज आएर यहाँसम्म ल्याएर चाहिँ यस्तो यस्तो ठाउँमा गएर त्यसले यस्तो गर्नुपर्छ भनेर चाहिँ मलाई हरेक कुरा चाहिँ सानोमा सिकाएर चाहिँ ताते नाने बाते के गरेर मलाई बढाएर आज यहाँसम्म पठाउनु हुने मेरो बुवा मम्मी हुनुहुन्छ उहाँहरूको लागि म जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि सम्झिने मात्र होइन
अहिलेको छोराछोरीले के गर्छन् मलाई थाहा छैन मेरो बुवा मम्मीहरूलाई म जहाँ भए पनि म बसेकै ठाउँमा ल्याएर पाल्ने भनेर मैले बाचा पनि गरेको छु मेरो मम्मीले मलाई भन्नुभएको थियो भाइहरू छन् उहाँहरूले अब हेर्छ हेर्दैन थाहा छैन तँले हेर्छ कि हेर्दैन भनेर मलाई धेरैचोटि सोध्या गरेको भएको कारणले तपाईँहरू जहाँ जस्तो भयो भने मसँगै राख्छु मसँगै बसाउँछु मैले जे खान्छु त्यही खुवाउँछु मैले जे लाउँछु त्यही लगाउनु दिन्छु अब त खुसी हुनुभयो भनेर भन्दाखेरि ओके खुसी छ भने त्यहाँदेखि मैले के निर्णय गरेको हुन्छ त्यही निर्णय चाहिँ उनीहरूले चलिरहेको हुन्छ घरमा किन होला थाहा छ मैले नराम्रो सोच विचार लिएर गरेको भए उहाँहरूले मान्नुहुन्थ्यो थिएन नि त हो त्यही भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ म एकचोटि सम्झिन चाहन्छु मेरो बुवा मम्मीले एकचोटि जोरदारका साथ ताली सहयोग गरिदिनु अनुरोध गर्दछु धन्यवाद कहिलेकाहीँ अति दुःख लाग्छ अस्ति एकचोटि थाम्नै नसकेर मैले फेसबुकमा कति पोस्ट गरिदिएको थिएँ कि यो दिमाग छ नि भेरी ब्याड दिमाग यु नो साँच्चै हो कहिलेकाहीँ यो दिमागले कामै गर्न छोड्छ कहाँ गरे कुन बेला के गर्छ मलाई नै थाहा हुँदैन कम्पनीको यति लामो लिस्ट सबै अल टोटल 3टा कम्पनी ह्यान्डल गरेर जिम्मा लिएर बसिरहेको छु मैले त्यही भएको कारणले गर्दाखेरि अहिले मलाई कम्पनीले चाहिँ नेपाल पठाउनलाई मुस्किल भइरहेको छ उसले नेपाल नपठाउनुको कारण त्यो हो 12 वर्ष पुरा भइसक्यो त्यो कम्पनीमा काम गरेको अहिले 2026 सम्मको पासपोर्ट बनाएर फेरि मलाई उसले हरेक गरेर अस्तिको मात्रै दिन उसले तेरो पासपोर्टको लागि ओके भयो अब नेक्स्ट विक लेबी पे गरेर तेरो भिसा फेरि न्यू रेन्यू गर्दैछु म भनेर उसले मलाई गरे ओके 3 मन्थको लागि छुट्टीमा जा भनेर भन्दैछ ओके तैँले भिसा मात्रै ल्याएर नि म गएर आउँछु त गएर कन्फर्म त आउँछ या बोतल बस saya mana ada tipu you tak ada tipu saya bila-bila pun tak ada tipu sama orang oke betul-betul cerita dulu saya betul-betul buat saya mana-mana pun boleh pergi saya mana-mana pun boleh apa macam pun boleh jadi hidup भनेर मैले यसरी भनेर गरेपछि अनि उसले ओके छ भने त्यहाँबाट म अब केही समयको लागि चाहिँ सायद नेपाल जान्छ होला यदि भएन भने मलेसिया टु नेपाल नेपाल टु सिङ्गापुर सिङ्गापुर टु ट्रान्सपोर्ट मलेसिया भएर आउँछु म ओके किनकि हजुरहरूको मायाले मलाई तानेर ल्याउँछ यहाँसम्म यति भन्दै म बिदा हुन चाहन्छु हस् नमस्ते गुड मर्निङ एक्सन डिएक्सन एभ्री टाइम नम्बर 1 छ डिएक्सन नम्बर 1 होइन कि अब तपाईँ हामी नम्बर 1 हुनुपर्छ ओके ओके हस् नमस्ते धन्यवाद कस्तो लाग्यो राम्रो लाग्यो तेरिका मान्छे मात्रै सानो पावर त फेरि छोडिदिनु आरसीटेलको पावर हो कि जोडा तालीले सर्भ गरौँ उहाँको लागि र एकछिन डान्सको लागि म एकछिन होल्डमा राखेको छु र स्टार रुबीको सम्मानको लागि म बोलाउनु गइरहेको छु स्टार रुबी सम्मान पाउनु हुने म नाम बोलाउँछु तपाईँहरू कृपया स्टेजमा आइदिनु होला मन्जु तामाङ र खिम राज विक सरलाई सरलाई स्टेजमा बोलाउनु म बोलाइरहेको छु तपाईँहरू कृपया स्टेजमा आइदिनु र स्टार रुबी सम्मान जसले दिनुभएको छ प्लिज तपाईँहरू सम्मान दिन चाहनुहुन्छ छिटो म्युजिक बजाउनु सर अलिक म्युजिक पनि आएन कि जोडा तालीले सहयोग गरौँ उहाँलाई ताली बजिरहेको छ ताली कम नहोस् ताली बजिरहेको हेर्नुहोस् थ्याङ्क यू फर वाचिङ ह्यापी गुड मर्निङ डिएक्सन सम्पूर्ण साथी मित्र सम्पूर्ण लिडर सरहरु लाइभ देखाइरहेको छु मलेसियाको सेरेवानबाट थ्याङ्क यू फर वाचिङ ह्यापी गुड मर्निङ डिएक्सन ताली ताली नै छैन हामी त सबै ढोका छौँ यस पछिको राष्ट्रिय डान्स छ तपाईँहरूलाई मनोरञ्जनको लागि राखेको छौँ कृपया तपाईँहरूले तालीले स्वागत गर्नुहोस् यस सर हेर्नुहोस् Hello Pusaman, happy good morning Jackson.
Happy good morning Jackson, Sampurna sir, मित्रहरुमा happy good morning Jackson. Thank you for watching. तपाईँहरू फोटो खिच्न अलिक मिलेर सबैलाई फोटो खिच्न मिल्ने गरी तपाईँहरू फोटो खिच्नु होला या त खाता लगाउनु पनि मिलेर कि अलिकति मिल्नु होला अलिक लाइनमा बसेर जस्तोसँगले गर्नुहोस् Thank you for watching sir. Happy good morning Jackson. All friends, all leaders, sir, great sir. Happy good morning Jackson. सबैले फोटो खिच्न अलिकति मिल्ने गरी बस्नुहोस् Hello sir, happy good morning Jackson. Namaskar sir. यसले अगाडि झिल्मा गरिदिनुहोस् खाता लगाउने मान्छेले खाता लगाउनु पाएको छैन एकदमै टाइम छोटो छ हाम्रो स्टारमी मिस मेडमहरूलाई आफ्नो स्थानमा गएर बस्नु अनुरोध गर्छु किनकि हामी टाइममा चल्नु पर्ने हुन्छ Thank you for watching. Hello sir, happy good morning Jackson. तपाईँहरू आफ्नो सुनमा गएर बस्नुहोस् हामीलाई यहाँ टाइम एकदमै कम्ती छ प्लिज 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 बाजे
प्लिज तपाईँहरू आफ्नो सिटमा गएर बस्दिनुहोस् र हामीसँग एकदमै टाइम कम्ती छ हामीले फेरि गिफ्टको लागि एउटा कार्यक्रम रहेको छ तारा कुमार राई सरलाई म स्टेजमा बोलाउन चाहन्छु अक्षय सरले तपाईँलाई गिफ्टको लागि गिफ्ट सम्मानको लागि बोलाइरहनुहोस् गिफ्ट सम्मान तारा कुमार राई सर स्टेजमा आइपुग्नुहोस् ताले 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 ओके अब आफ्नो काममा गएर बन्दिनुहोस् म तपाईँलाई एकदमै गल्ती छ मैले तपाईँहरूलाई सेवा चाहे कतिको अल्छी लागेको छ हामीलाई अल्छी लागेको छ उफ्रिने हो ल अब म डान्सरको लागि म बोलाउन गइरहेको छु सरस्वती तामाङ प्लिज कम अन द स्टेज उहाँलाई जोरदार तालीले स्वागत गरौँ तालीको कम नहोस् किनकि हामीलाई मनोरञ्जन दिन आइराख्नु भएको छ प्लिज कम अन द स्टेज सरस्वती तामाङ राम्रोसँग जानुहोस् यसमा लजाउनु पर्ने होइन कमर भाँचो डम्फुको तालैमा हातमा राखौ गोलीमा राखौ एक बारको जुलुमा Thank you for watching. Happy Good Morning, Jackson.
स्टेजमै बस्दिनु भन्न अनुरोध गर्दैछु। उहाँलाई चाहिँ हाम्रो गुरुङ बाजेले चाहिँ सम्मान गर्ने अरे। अनि अघि पनि डान्स गर्नुभएको योगेश सिंहलाई पनि म स्टेजमा बोलाउँछु। कृपया सरस्वती तामाङ मिस र योगेश सिंह सरलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। र मसँग एउटा खबर पनि आइरहेको छ, जस्तो कि हिजो अस्तिसम्म हामीसँगै यही मिटिङमा बसिरहेको, हामीसँगै सेयर गरेको, अरूलाई पढ्दा पनि उहाँले पनि सहयोग गर्नुभएको थियो। र आज चाहिँ उहाँको आज होइन शुक्रबार राति उहाँको निधन भएको छ। उहाँको घर परिवारलाई एकदमै पीडा भइरहेको छ है। र युवराज बाजेकै एउटै कम्पनीको एउटै रुमको मान्छे मृत्यु भएको छ। त्यसको लागि हामीले जति सकिन्छ, उसको छोराछोरी 3 जना छोराछोरी छन् भर्खरको है, उहाँको निधन भएको छ। हामीले जति जति सक्छौँ प्लिज हामीले आफ्नो मन दिल खोलेर उहाँलाई सहयोग गरौँ। उहाँको फ्यामिलीलाई केही भए पनि एउटा राहत हुन्छ है। र हिजोको दिनमा मलाई पनि थाहा छ, हिजोको दिन उठिने रिसिभमा मलाई बस्नु जस्तो लाग्छ। उहाँले पनि अरूलाई के अरे सहयोग गर्नुभएको थियो। आज उहाँलाई नै परेको छ, उहाँको फ्यामिलीलाई नै परेको छ। प्लिज हामी यहाँनिर सबैलाई सहयोग उठाउँदै आउँछौँ। कार्यक्रम चलिरहन्छ, तपाईँहरूले सहयोग गरिराख्नुहोस्। किनकि थोरै धेरै जति भए पनि हामीले सहयोग गर्नु सक्यौँ भने उहाँको आत्मालाई शान्ति मिल्ने एउटा गरिरहेको छु। र तपाईँहरूलाई सहयोग उठाउनको लागि हाम्रो भुवस सर, प्रेम सर, तपाईँ 2 जना आएर यहाँ प्लास्टिक लिएर सबैलाई सहयोग माग्नु। पुष्पमाम हजुर केही भन्नुहुन्छ? र अब हाम्रो कार्यक्रम चलिरहन्छ र स्टार रुबी सम्मान डान्स पनि भइसक्यो। अब कम्पनीको मार्केटिङ प्लानिङ लिएर आउनुहुँदैछ। एकदमै हाम्रो श्रीमानकै पहिलो डायमन्ड भनेर रुचाउँछु म। र एकदमै म बोल्नु गइरहेको छु लक्ष्मण साहब EST लक्ष्मण सापकोटा सरलाई जोरदार तालीले स्वागत गरौँ। गुड मर्निङ डियर सन। यसमा चाहिँ मलाई चाहिँ समय दिनुहुने हाम्रा कमल सरलाई जोरदारको तालीले स्वागत गरौँ है। म आज दुःखी पनि छु, खुसी पनि छु है। किनभने म 7 वर्ष र मैले जानेको एउटा प्लानिङहरू छ होइन, हजुरहरूलाई म सेयर गर्न चाहन्छु। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस् होइन। कसरी मेम्बरहरूलाई चाहिँ तपाईँले सम्झाउन सक्नुहुन्छ, त्यसको चाहिँ म एउटा मार्केटिङ प्लानहरू चाहिँ हजुरलाई म दिएर जान्छु होइन। ल राम्ररी सुन्नुहोस् है। सानो मान्छे के छ सर यहाँ सार्नु रे गुड मर्निङ डे सर। अल्छी लाग्छ कि तपाईँहरूलाई छैन नि होइन। अब मार्केटिङ प्लान भनेको 3 तरिकाले देखाउन सकिन्छ है। तपाईँले याद गर्नुहोस्, 3 तरिकाले चाहिँ हामी मार्केटिङ प्लानहरू देखाउन सक्छौँ। खास गरी अब मेम्बरलाई मार्केटिङ प्लान देखाउनु भनेको 10 देखि 15 मिनट भित्रमा मार्केटिङ देखाउन सकेन भने तपाईँहरू फलो भयो। लिडरहरूलाई चाहिँ म विशेष गरी म भन्छु, जब मेम्बर भइसकेको मान्छेलाई चाहिँ तपाईँहरू 15 मिनट भित्रमा चाहिँ तपाईँको मार्केटिङ प्लान दिन सक्नु भएन भने त्यो मान्छे फेल हो होइन। त्यसपछि स्टार एजेन्टलाई चाहिँ तपाईँले म्याक्सिमम् आधी घन्टादेखि लिएर 1 घन्टासम्म स्टार एजेन्टलाई चाहिँ मार्केट दिन सक्नुपर्छ। त्यसपछि तपाईँले डायमन्डहरूलाई चाहिँ उपरमा
तपाईँको 1 घन्टादेखि 5 घन्टासम्म तपाईँको मार्केटिङ प्लान भएपछि मात्रै सफल पाउँछ। नभए कसैले पनि तपाईँहरूलाई चाहिँ यो अब के हुन्छ भने मेम्बर भर्खर बनाएको छ, मेम्बर भर्खर बनाएको मान्छेलाई तपाईँको पिबी सिबी गरेर दुनियाँ दिवाना गोलो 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 बनाइदियो भने के हुन्छ भने सानो मान्छेलाई चाहिँ 50 किलो भारी बोकाएको जस्तै हुन्छ, उनीहरूले बुझ्दैनन् होइन। त्यही कारणले चाहिँ म के भन्छु भने मेम्बर बनाइसकेको मान्छेलाई चाहिँ तपाईँले 1 मिनटदेखि लिएर 10 मिनट 15 मिनटभित्रमा चाहिँ तपाईँको मार्केटिङ प्लानहरू बुझाइसक्नुपर्छ। त्यो भएर मात्रै हो तपाईँहरूलाई चाहिँ सफल हुने एउटा सूत्र है। त्यसपछि लिडर भइसकेपछि आधी घन्टादेखि 1 घन्टासम्म स्टार एजेन्टलाई, त्यसपछि माथिको भनेको तपाईँको 4 घन्टा 5 घन्टा धेरै समय लाग्छ यो मार्केटिङ प्लानमा। ल तपाईँलाई म सानो एकदम सिम्पल तरिकाले म विशेष गरेर चाहिँ अब स्टार एजेन्ट मुनिको मान्छेहरूलाई चाहिँ म एउटा फोकस गर्छु है। कतिजना हुन्छन् स्टार के अरे मेम्बरहरू, स्टार एजेन्ट नभएको मेम्बरसँग हात उठाउनु सबैलाई, सबैजनाले। ल तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। यो के भयो चाराकार होइन। अब यसलाई यस्तो दिने है, यस्तो दिँदा के हुन्छ भने नेटवर्क मार्केटिङ होइन, एकदम सिम्पल तरिका छ, तपाईँलाई बुझाउनलाई सजिलो हुन्छ, याद राख्नुहोस् होइन। अब के हुन्छ भने यहाँ तपाईँहरू मेम्बर बन्नुभयो होइन, जसरी जेसरी कुन तरिकाले हुन्छ तपाईँ मेम्बर बनाउनु भयो भने के हुन्छ भने यो 1 जना 2 3 4 5 6 होइन, 6 जना मेम्बरलाई चाहिँ स्टार एजेन्ट बनाएपछि डायमन्ड हुन्छ भन्ने त सबैलाई थाहा छ नि होइन होइन। सुरुको मान्छेलाई कसरी थाहा हुँदैन भने अब तपाईँले त 100 पिबी 200 पिबी 500 पिबी यस्तो गर्दै गर्दै तपाईँ गरिदिनु भने तिनीहरूलाई लोड पुग्छ 100 पिबी पुग्छ भने तपाईँ के हुन्छ भने पहिले सुरुमा तपाईँलाई धेरै पैसा लाग्ने सम्भावना हुन्छ होइन। 200 रुपियाँ लाग्छ, हाम्रो लागि 200 भनेको ठुलो कुरो हो होइन। अब 200